अब फर्स्ट अफ अल इन्ट्रेस्टको लागि इन्ट्रेस्ट हाम्रो दुईटा हुन्छ, एउटा लोन रिसिभ र लोन पेड गर्दाखेरि। जस्तो लोन रिसिभ गरेको छ भने इन्ट्रेस्ट पेएबल हुन्छ, जुन चाहिँ हामीले क्रेडिट नोटबाट गर्छौँ। त्यसरी लोन पेड गर्दाखेरि चाहिँ इन्ट्रेस्ट रिसिभेबल। यदि हामीले लोन दिएको छौँ भने चाहिँ इन्ट्रेस्ट रिसिभ गर्छौँ, जुन चाहिँ हामीले केबाट डेबिट नोटबाट गर्छौँ। जुन चाहिँ हाम्रो क्रेडिट नोट भनेको इन्ट्रेस्ट पेएबल र डेबिट नोट भनेको इन्ट्रेस्ट रिसिभेबल भयो है। सुरुमा फर्स्ट अफ अल हाउ टु सेट इन्ट्रेस्ट। अब इन्ट्रेस्ट कसरी इनेबल गर्ने, त्यस्तै गरी हाउ टु क्रिएट लेजर अन्डर लोन एन्ड एडभान्स इफ लोन पेड अर लोन लायबिलिटिज इफ लोन रिसिभ। अब हामीले पहिला इन्ट्रेस्टलाई इनेबल गरिसकेपछि हामीले लेजर बनाउनु पर्ने हुन्छ लोन दिनको लागि र लोन लिनको लागि। जस्तो इफ लोन पेड, यदि हामीले कसैलाई लोन दिन्छौँ भने केमा राख्नु पर्यो, लोन एन्ड एडभान्समा राख्नु पर्यो। यदि हामीले लोन लिने लोन लायबिलिटिजमा राख्नु पर्यो, लोन दिने हो भने चाहिँ लोन एन्ड एडभान्समा राख्नु पर्यो। त्यसको लागि हामीले कसरी गर्छौँ म अहिले प्र्याक्टिकली गरेर सिकाउनेछु। त्यसै गरी क्रेडिट रिसिभ भाउचर युजिङ F6 की फर लोन रिसिभ एन्ड पेमेन्ट भाउचर युजिङ F5 की फर लोन पेड। हामीले लोन अब अगाडि जसरी हामीले रिसिभ र पेमेन्ट गरेको थियो लाइक त्यही नै हो। जस्तो रिसिभ भाउचर, अब लोन लिनु पर्यो भने F6 युज गरेर हामी लोन लिन सक्यौँ। त्यसरी F5 अथवा पेमेन्ट भाउचर युज गरेर हामीले लोन पेड गर्न सक्यौँ। त्यस्तै गरी हाउ टु सेट क्लास एन्ड डेबिट नोट अर क्रेडिट नोट। अब डेबिट नोट अथवा क्रेडिट नोटको क्लास चाहिँ कसरी सेट गर्छौँ यो मैले अहिले प्र्याक्टिकली सिकाउनेछु। त्यसै गरी हाउ टु एक्टिभ डेबिट नोट एन्ड क्रेडिट नोट। अब हामीले डेबिट नोट र क्रेडिट नोटलाई चाहिँ एक्टिभ कसरी गर्ने। त्यस्तै गरी हाउ टु इन्ट्री क्रेडिट नोट भाउचर। अब हामीले यो सम्पूर्ण गरिसकेपछि जस्तो हाउ टु एक्टिभ डेबिट नोट अर क्रेडिट नोट, त्यस्तै गरी हाउ टु सेट क्लास एन्ड डेबिट नोट अर क्रेडिट नोट, त्यसरी रिसिभ भाउचरबाट हामीले लोन लिइसकेपछि अथवा पेमेन्ट भाउचरबाट लोन पेड गरिसकेपछि चाहिँ अब हामीले के गर्न सक्छौँ, हाउ टु इन्ट्री क्रेडिट नोट भाउचर। नमस्कार, म निरञ्जन बस्ने सँगै चाहिँ हाम्रो यस आइटेक नेपाल च्यानलबाट इन्फर्मेसन एन्ड टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने क्रममा म तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेको छु। तपाईँहरूलाई यो कन्टेन्ट मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सनु होला। त्यसै गरी सल्लाह सुझाव प्रतिक्रियाका लागि कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईँहरू पहिलोपटक हाम्रो यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र साथमा रहेको बेल आइकन प्रेस गर्न नभुल्नु होला। यति भन्दै आजको कन्टेन्ट सुरु गरौँ। अब फर्स्ट अफ अल यसको लागि मैले मेरो कम्प्युटरमा इन्स्टल गरेको टेलीमा जुन अगाडि हामीले काम गर्दै आइरहेको थियौँ कम्पनी, त्यही कम्पनी चाहिँ मैले खोलेँ। फर्स्ट अफ अल मैले टेलीमा गएर डबल क्लिक गरेर टेली ओपन गरेँ। अब हामीले यसरी टेली खोलिसकेपछि वर्किङ एजुकेसनल मोडमा पहिला हामी जसरी गएको थियौँ त्यसरी नै वर्किङ एजुकेसनल मोडमा गइसकेपछि सेलेक्ट कम्पनीमा गएर इन्टर गर्छौँ। सेलेक्ट कम्पनीमा गएर इन्टर गरिसकेपछि हामीसँग भएको डिफल्ट यहाँ कम्पनीहरू अगाडि नै हामीले क्रिएट गरिसकेका कम्पनी हामीले ओपन गर्नुपर्ने हुन्छ, जसको लागि हामी इन्टर प्रेस गरौँ। इन्टर प्रेस गरिसकेपछि यहाँ टेली भल पासवर्ड भनेको छ। हामीले अगाडि कम्पनी क्रिएट गर्दाखेरि राखेको भल पासवर्ड हामी राखेर इन्टर गर्न सक्छौँ। त्यसरी नेम अफ युजर, तपाईँले आफ्नो नेम अफ युजरमा के राख्नु भएको छ कम्पनी क्रिएट गर्दाखेरि त्यो इन्ट्री गर्नुहोस् र त्यसरी पासवर्ड के राख्नु भएको थियो त्यो इन्ट्री गर्नुहोस् र इन्टर प्रेस गरिदिनुहोस्। यसरी अब हाम्रो टेली चाहिँ ओपन भइसकेको छ। साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ गेटवे अफ टेली भनेर देख्न सक्नुहुन्छ। अब फर्स्ट अफ अल हामीले इन्ट्रेस्ट गर्दैछौँ। इन्ट्रेस्ट गर्नको लागि लोन रिसिभ, इन्ट्रेस्ट पेएबल, क्रेडिट नोट। अब हामीले दुईटा मध्ये एउटा इन्ट्रेस्ट पेएबल गर्ने कि अथवा इन्ट्रेस्ट रिसिभेबल गर्ने त्यसको आफू पहिला डिफाइन हुनुहोस्। सुरुमा हामी अहिले लोन रिसिभ गर्दैछौँ। लोन रिसिभ गरिसकेपछि हामीले इन्ट्रेस्ट पेड गर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट पेड गर्नको लागि चाहिँ हामी क्रेडिट नोटबाट गर्न सक्छौँ। फर्स्ट अफ अल हामी लोन रिसिभ गर्नको लागि पहिला हामीले हाउ टु सेट इन्ट्रेस्ट पहिला हामी के गर्नु पऱ्यो, इन्ट्रेस्टलाई चाहिँ इनेबल गर्नु पऱ्यो। इन्ट्रेस्ट इनेबल गर्नको लागि हामी F11 प्रेस गरेर अथवा साइडमा यतापट्टि राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ फिचर्स भनेर यहाँ देख्न सक्नुहुन्छ। F11 आफ्नो किबोर्डमा गएर प्रेस गरे पनि हुन्छ अथवा माउसले गएर यतापट्टि क्लिक गरे पनि हुन्छ। F11 मा गएर प्रेस गरिसकेपछि तपाईँ एकाउन्टिङ फिचर्समा गएर इन्टर गर्नुहोस्। एकाउन्टिङ फिचर्समा गएर इन्टर गरिसकेपछि यहाँ आउटस्ट्यान्डिङ म्यानेजमेन्टमा एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसन यहाँ नो छ। यो एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसनलाई गएर यस गरिदिनुहोस्। ठिक छ, ठीक छ। अब यसरी एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसनलाई यस गरिसकेपछि यसलाई सेभ गर्नको लागि तपाईँहरूले Ctrl+A गरे पनि हुन्छ अथवा इन्टर गर्दै गएर लास्टमा गएर सेभ गरे पनि हुन्छ। मैले अहिले इन्टर गर्दै लास्टमा गएर डिफल्ट इन्टर गरेर सेभ गरेँ। अब यसरी हामीले हाउ टु सेट इन्ट्रेस्टलाई इनेबल गरिसकेपछि हाउ टु क्रिएट लेजर अन्डर लोन एन्ड एडभान्स इफ लोन पेड। यदि हामीले कसैलाई लोन दिन्छौँ भने लोन एन्ड एडभान्समा राखेर गर्नु पर्यो। अहिले हामी के गर्दैछौँ, लोन रिसिभको गर्दैछौँ, त्यो भएर हामीले लोन लायबिलिटिजमा राखेर हामीले एउटा लेजर बनाउनु पर्यो। अब हामीले लोन लिनको लागि लेजर बनाउनको लागि हामी फर्स्ट अफ अल ब्याक गरेर ESC प्रेस गरेर ब्याक गरेर हामी फर्स्ट एकाउन्ट इन्फोमै जान्छौँ। एकाउन्ट इन्फोमा गएर यहाँ लेजर भन्ने अप्सन छ, लेजरमा गएर इन्टर गर्छौँ। त्यस्तै गरी यहाँ गएर क्रेडिटमा गएर इन्टर गर्छौँ। क्रेडिटमा गएर इन्टर गरिसकेपछि यहाँ गएर नेममा गएर अब हामीले कोसँग लोन लिने हो त। सपोज मैले अहिले कुनै एउटा ब्याङ्क राखेँ, सपोज ग्लोबल IME ब्याङ्क।
नेममा गएर ग्लोबल आइएमई ब्याङ्क फर लोन एकाउन्ट भनेर हामीले राख्न सक्यौँ। अब यसरी ग्लोबल आइएमई ब्याङ्क फर लोन एकाउन्ट भनेर राइसेसी इन्टर गरौँ। त्यस्तै अन्डरमा गएर अब हामीले लोन लिनको लागि चाहिँ हामी लोन्स एन्ड ल्याबिलिटिज चुज गर्छौँ। यदि हामीले लोन दिने लोन एन्ड एडभान्समा राख्थ्यौँ। अब यहाँ गएर हामीले लोन्स ल्याबिलिटिज चुज गऱ्यौँ। लोन्स ल्याबिलिटिज चुज गरिसकेपछि तल इन्भेन्ट्री भ्यालु आएर एफेक्टेड छ, यो नो नै हुन्छ, यसलाई छोडिदिनुहोस्। त्यसरी एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसन यसलाई गएर के गर्नु पऱ्यो, यस गर्नु पऱ्यो, किनकि हामीले ग्लोबल आइएमई ब्याङ्कसँग लोन लिँदाखेरि उसले इन्ट्रेस्ट हामीसँग लिन्छ। त्यही भएर यसलाई यस गरिदिनुहोस्। यस गरिसकेपछि फर एमाउन्ट एडेड यस, फर एमाउन्ट डिडक्ट यस। अब यहाँ रेटमा गएर ग्लोबल आइएमई ब्याङ्कले हामीलाई कति पर्सेन्टमा लोन दिन्छ हामीले त्यो गरेर राख्न सक्छौँ। सपोज अहिले हामीले 18% हो भने 18% राख्छौँ। त्यसरी इन्ट्रेस्ट स्टाइलमा गएर 365 डेज इयर भनेर राख्छौँ। 365 डेज इयर राखिसकेपछि राउन्डिङ मेथड नट एप्लिकेबल। अरूलाई यसलाई इन्टर गरेर अब एड्रेसहरू यो कम्पलसरी छैन, अप्सनलमा छ, यो राखे पनि हुन्छ नराखे पनि हुन्छ, केही फरक पर्दैन। तपाईँहरूले यसमा यो लेजर क्रिएट गर्दाखेरि बुझ्नुपर्ने नेम राख्नु पऱ्यो कम्पलसरी। त्यसरी अन्डर लोन्स एन्ड ल्याबिलिटिज, त्यसरी एक्टिभ इन्ट्रेस्ट क्यालकुलेसन यस गरिसकेपछि फर एमाउन्ट एडेड यस, फर एमाउन्ट डिडक्ट यस, पर्सेन्टेज अफ क्यालकुलेसन कति पर्सेन्टमा लोन ल्यायो त्यो, र त्यसरी स्टाइल पर्सेन्टेजमा गएर 365 डेज इयर राख्नुहोस्। अब यसरी हामीले सम्पूर्ण डिटेल्स राखिसकेपछि यसलाई सेभ गर्नको लागि इन्टर गरेर सेभ गरिदिनुहोस् र हाम्रो लेजर चाहिँ यसरी क्रिएट हुन्छ। अब हामीले यसरी इन्ट्रेस्टलाई इनेबल गरिसकेपछि त्यस्तै गरी लेजर लोन लिनको लागि लेजर क्रिएट गरिसकेपछि लोन लिनु पऱ्यो। लोन लिनको लागि ESC प्रेस गरेर ब्याक गर्नुहोस्। ESC प्रेस गरेर ब्याक गरिसकेपछि गेट अफ ट्यालीमा आउनुहोस्। गेट अफ ट्यालीमा आइसकेपछि यहाँ गएर हाम्रो एकाउन्टिङ भाउचरमा गएर इन्टर गर्नुहोस्। एकाउन्टिङ भाउचरमा गएर इन्टर गरिसकेपछि अब हामीले रिसिभ भाउचर युज गरेर हामीले लोन लिन सक्छौँ। रिसिभ भाउचरको लागि तपाईँहरूले माउसमा यहाँ गएर यता साइडमा गएर क्लिक गरे पनि हुन्छ, अथवा किबोर्डमा F6 प्रेस गरे पनि हुन्छ। यतापट्टि माउसले गएर F6 मा गएर क्लिक गरिदिनुहोस्, अथवा किबोर्डमा F6 प्रेस गरिदिनुहोस्। यसरी F6 प्रेस गरिसकेपछि यहाँ रिसिभ भाउचर भनेर आएको छ, जुन नम्बर 2 भनेर आएको छ। हामीसँग 1 नम्बर अगाडि अलरेडी गरिसकेका छौँ, अहिले नम्बर 2 भनेर आएको छ। अब एकाउन्टमा गएर तपाईँले लोन के लिने हो त, क्यास लिने हो भने यहाँ गएर क्यास राखिदिनुहोस्। क्यास हामीसँग माइनसमा छ, करेन्ट ब्यालेन्स चाहिँ 22,30,000 चाहिँ क्रेडिटमा छ। अब हामीले ग्लोबल आइएमईसँग लोन लिँदैछौँ। तल पार्टिकुलर्समा गएर ग्लोबल आइएमई ब्याङ्क फर लोन एकाउन्ट भनेर राखिदिनुहोस्। यो राखिसकेपछि एमाउन्टमा गएर तपाईँहरूले कति लोन लिन लाग्नुभयो त्यो राखिदिनुहोस्। सपोज मैले अहिले 30 लाख लोन लिन लाग्यो भने मैले 30 लाख लेखेँ। अब यसरी हामीले एमाउन्टमा गएर 30 लाख राखिसकेपछि इन्टर गरिदिनुहोस्। इन्ड अफ लिस्ट इन्टर गरिदिनुहोस्। न्यारेसनमा गएर बिङ लोन रिसिभ फ्रम ग्लोबल आइएमई ब्याङ्क। अहिले हामीसँग 22,30,000 चाहिँ माइनसमा थियो भने अब हामीसँग 30 लाख लोन लिइसकेपछि 7,70,000 चाहिँ हामीसँग डेबिट एमाउन्ट बाँकी रह्यो क्यासमा हो। यसलाई इन्टर गरेर सेभ गरिदिनुहोस्। अब हामीले यसरी लोन लिइसकेपछि इन्ट्रेस्ट दिनु पऱ्यो। इन्ट्रेस्ट दिनको लागि पहिला फर्स्ट अफ अल हामीले हाउ टु सेट क्लास अन डेबिट नोट अर क्रेडिट नोट, हामीले त्यो डेबिट नोट अथवा क्रेडिट नोटको क्लासमा चाहिँ गएर सेट गर्नुपर्ने हुन्छ। हामीले अहिले क्रेडिट नोट गर्दैछौँ, डेबिट नोटको लागि तपाईँले गर्न सक्नुहुन्छ। लाइक सेम त्यही नै हो। यहाँ गएर मैले ब्याक गरेँ। क्रेडिट नोट सेट गर्नको लागि फर्स्ट अफ अल एकाउन्ट इन्फोमा गएर इन्टर गर्नुहोस्। एकाउन्ट इन्फोमा गएर इन्टर गरिसकेपछि तल भाउचर टाइप छ, भाउचर टाइपमा गएर इन्टर गर्नुहोस्। भाउचर टाइपमा गएर इन्टर गरिसकेपछि क्रेड डिस्प्ले र अल्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसरी क्वाइट भन्ने अप्सन छ, क्वाइटबाट क्लोज भयो। क्रेडबाट हामीले नयाँ क्रेड गर्ने, डिस्प्लेबाट हेर्ने र अल्टरबाट एडिट गर्ने मैले अगाडि नै भनिसकेको छु। अब हामीले एडिट गर्नको लागि अल्टरमा गएर इन्टर गर्नुहोस्। अल्टरमा गएर इन्टर गरिसकेपछि लिस्ट अफ भाउचरमा यहाँ गएर सम्पूर्ण भाउचरहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गएर अब हामीले कुन भाउचरमा चाहिँ सेट गर्ने हो, जस्तो अहिले हामीले क्रेडिट नोट गर्दैछौँ भने यहाँ गएर क्रेडिट नोटमा गएर इन्टर गर्नुहोस्। क्रेडिट नोटमा गएर इन्टर गरिसकेपछि नेममा गएर क्रेडिट नोट छ, डिफल्ट यतिकै छोडिदिनुहोस्। यसलाई सबै डिफल्ट छोडिदिनुहोस्। इन्टर गर्दै जानुहोस्। क्रेडिट नोटको नेम अफ क्लासमा गएर इन्ट्रेस्ट पेबल भनेर राखिदिनुहोस्। इन्ट्रेस्ट पेबल भनेर राखिसकेपछि यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि युज क्लास फर इन्ट्रेस्ट एकाउन्टिङ छ, त्यहाँ नो छ, त्यसलाई गएर यस गरिदिनुहोस् र यसलाई डिफल्ट सेभ गरिदिनुहोस्, जसको लागि Ctrl+A प्रेस गर्नु। एसेप्ट इन्टर गरिदिनुहोस्, सेभ भयो। अब हामीले यसरी हाउ टु सेट क्लास अन डेबिट नोट अर क्रेडिट नोट पनि गऱ्यौँ। अब हामीले हाउ टु सेट क्लास अन डेबिट नोट अर क्रेडिट नोट, हामीले अहिले क्रेडिट नोटलाई चाहिँ सेट गरिसकेपछि अब हाउ टु एक्टिभ डेबिट नोट अर क्रेडिट नोट, अब हामीले डेबिट नोट अथवा क्रेडिट नोटलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ, जसको लागि हामी ब्याक गरेर गेट अफ ट्याली ERP 9 मा जान्छौँ। गेट अफ ट्याली ERP 9 मा आइसकेपछि अब हामीले डेबिट नोट अथवा क्रेडिट नोटलाई एक्टिभ गर्नको लागि तल F11 किबोर्डमा F11 प्रेस गर्नुहोस्, अथवा माउसले यहाँ गएर फिचर्समा गएर क्लिक गरिदिनुहोस्। अब
F11 प्रेस गरिसकेपछि माथि कम्पनी फिचर्समा गएर एकाउन्टिङ फिचर्स, इन्भेन्ट्री फिचर्स विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। जसमध्ये फर्स्टमै एकाउन्टिङ फिचर्समा गएर इन्टर गरिदिनुहोस्। एकाउन्टिङ फिचर्समा गएर इन्टर गरिसकेपछि यतापट्टि राइट साइडमा इन्भोइसिङ अप्सन छ। इन्भोइसिङ अप्सनमा चाहिँ गएर युज डेबिट एन्ड क्रेडिट नोट भन्ने अप्सन छ। यसमा गएर यस गरिदिनुहोस्। यसमा गएर यस गरिदिएपछि यसलाई गएर सेभ गरिदिनुहोस्। अरू केही पनि यस गरिरहनु पर्दैन। युज डेबिट एन्ड क्रेडिट नोटलाई गएर यस गरिदिनुहोस् र यसलाई सेभ गर्नको लागि Ctrl+A प्रेस गरेर नि सेभ गर्न सक्नुहुन्छ अथवा डिफल्ट इन्टर गर्दै गएर पनि सेभ गर्न सक्नुहुन्छ। अब यसरी हामीले डेबिट नोट अथवा क्रेडिट नोटलाई एक्टिभ गरिसकेपछि क्रेडिट नोट इन्ट्री गर्नको लागि गेटवे अफ ट्यालीमा ब्याक गरेर गेटवे अफ ट्याली ERP 9 मा आउनुहोस्। गेटवे अफ ट्यालीमा गइसकेपछि एकाउन्टिङ भाउचरमा गएर इन्टर गर्नुहोस्। एकाउन्टिङ भाउचरमा गएर इन्टर गरिसकेपछि Ctrl+F8 प्रेस गरे पनि हुन्छ अथवा यतापट्टि गएर राइट साइडमा तपाईँले F8 अथवा क्रेडिट नोट भनेर देख्न सक्नुहुन्छ। तपाईँले यस सिम्बल कसरी बुझ्नुहुन्छ भनेदेखि जस्तो F8 को मुनि चाहिँ डबल अन्डरलाइन छ। यो डबल अन्डरलाइन भनेर चाहिँ कन्ट्रोलसँग प्रेस गर्ने। जस्तो कुनै सिङ्गल अन्डरलाइन छ F1 सिङ्गल अन्डरलाइन छ यो चाहिँ अल्टसँग F1 प्रेस गर्ने अथवा F2 यसमा चाहिँ कुनै पनि अन्डरलाइन छैन यो चाहिँ डाइरेक्टली प्रेस गर्ने। तपाईँले सिधै F2 मात्रै प्रेस गर्नु भने डेट आयो। कन्ट्रोलसँग F8 प्रेस गर्नुभयो भने क्रेडिट नोट आयो। त्यस्तै गरी अल्टसँग F1 प्रेस गर्नु भने इन्भेन्ट्री भाउचर आयो। अब हामीले क्रेडिट नोट इन्ट्री गर्दैछौँ जसको लागि तपाईँहरूले Ctrl+F8 आफ्नो किबोर्डमा प्रेस गरे पनि हुन्छ अथवा यतापट्टि राइट साइडमा रहेको यो क्रेडिट नोटमा गएर माउसले गएर क्लिक गरेर पनि जान सक्नुहुन्छ। यसरी क्रेडिट नोटमा गएर क्लिक गरिसकेपछि माथि भाउचर टाइप भनेर देख्न सक्नुहुन्छ। त्यसरी नेम क्रेडिट नोट, क्लासमा गएर फर्स्ट नट एप्लिकेबल छ र अर्को इन्ट्रेस्ट पेएबल छ। हामीले होइन इन्ट्रेस्ट पेएबल भनेर यदि क्रिएट नगरेको थियो भने यहाँ नट एप्लिकेबल मात्रै हुन्थ्यो। त्यो भएर हामीले होइन फर्स्ट सेट गऱ्यौँ उतापट्टि गएर हामीले यसमा गएर इन्ट्रेस्ट पेएबल चुज गर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट पेएबल चुज गरिसकेपछि ओरिजिनल इन्भोइस नम्बर आएको छ। यसमा गएर ओरिजिनल इन्भोइस नम्बर सपोज अहिले हामीले फर्स्ट टाइम गर्दैछौँ 1 राख्दिउँ मैले। डेट यो हाम्रो ट्रायल भर्जनको छ। यसमा हामीले डेट चेन्ज गर्न सक्दैनौँ। यो अगाडि नै तपाईँहरूलाई अलरेडी मैले भनिसकेको छु। सिआरमा गएर होइन तपाईँले कुन ब्याङ्कसँग लोन लिनुभएको थियो त्यो ब्याङ्क चुज गर्नुहोस्। सपोज अहिले हामीले ग्लोबल आइएमई ब्याङ्कसँग ल्याएको थियो भने हामीले 30 लाख लोन ल्याएको थियो त्यो चुज गर्नुहोस्। यसलाई इन्टर गरिसकेपछि यतापट्टि राइट साइडमा चाहिँ हाम्रो इन्ट्रेस्ट एमाउन्ट यहाँ अटोमेटिकली क्यालकुलेट भएर आइसकेको छ 1479 रुपिज 45 पैसा। इन्टर गरिदिनुहोस्। डिआरमा गएर अब हामीले इन्ट्रेस्ट पेड अहिले हामीले इन्ट्रेस्ट पेड भनेर लेजर बनाइसकेको थियो भने अब यहाँ गएर इन्ट्रेस्ट पेड चुज गरिदिनुहोस्। इन्ट्रेस्ट पेड भनेर चुज गरिसकेपछि यहाँ गएर डेबिट एमाउन्ट हाम्रो अटोमेटिकली आइसकेको छ 1479 रुपिज 45 पैसा। इन्टर गरिदिनुहोस्। यहाँ गएर न्यारेसनमा गएर बिङ इन्ट्रेस्ट पेड टु ग्लोबल आइएमई ब्याङ्क भनेर राख्न सक्नुहुनेछ। यसरी राखिसकेपछि यसलाई गएर सेभ गरिदिनुहोस्। जसको लागि इन्टर प्रेस गरेर यस सेभलाई गएर यस गरिदिनुहोस्। यसरी तपाईँहरूले आफ्नो कम्पनीको इन्ट्रेस्ट क्यालकुलेसन गर्नको लागि ट्यालीमा गएर गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरी कमी कमजोरी सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिन सक्नुहुन्छ। र यो भिडियो मन पर्यो र तपाईँले आफ्नो साथीहरूलाई पनि यस सम्बन्धी नलेज दिन चाहनुहुन्छ भने सेयर गरेर तपाईँहरूको साथीहरूमाझ पुर्याउन सक्नुहुनेछ। यति भन्दै छिटै अर्को भिडियोमा भेट हुने बाचाका सहित तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।